statement in C है स्टेटमेन्ट भनेको के हो त भन्दाखेरि जस्तै स्टेटमेन्ट हाम्रो दुईटा स्टेटमेन्ट हुन्छ एउटा सिम्पल स्टेटमेन्ट अर्को कम्पाउन्ड स्टेटमेन्ट स्टेटमेन्ट भन्ने बित्तिकै हामीले के बुझ्छौँ भनेदेखि जस्तै सी प्रोग्रामिङमा हामीले जो जति पनि कमान्ड लेख्छौँ जति पनि इन्स्ट्रक्सनहरू लेख्छौँ त्यो इन्स्ट्रक्सनहरूलाई चाहिँ हाम्रो स्टेटमेन्ट भन्छौँ हैन भनेको कमान्ड्स इन सी हैन हामीले लेख्ने सी प्रोग्राममा लेख्ने कमान्डलाई चाहिँ हामी अथवा त्यहाँ जति पनि हामी सेन्टेन्सहरू लेख्छौँ फङ्सनहरू जति पनि जे कुरा लेख्छौँ त्यसलाई चाहिँ स्टेटमेन्ट भन्छौँ र त्यो स्टेटमेन्ट चाहिँ हाम्रो यो कमान्ड्स इन सी which perform हैन which perform specific action जति पनि हामीले त्यहाँनेरि कमान्ड लेख्छौँ र त्यो कमान्डले कुनै एउटा एक्सन कम्प्लिट गर्छ भने त्यसलाई हामी स्टेटमेन्ट भन्छौँ स्टेटमेन्ट चाहिँ दुईटा हुन्छ एउटा सिम्पल स्टेटमेन्ट हुन्छ हैन स्टेटमेन्ट चाहिँ एउटा सिम्पल स्टेटमेन्ट हुन्छ सिम्पल अनि अर्को चाहिँ कम्पाउन्ड हुन्छ सिम्पल स्टेटमेन्ट र कम्पाउन्ड स्टेटमेन्ट हुन्छ अब यसमा चाहिँ सिम्पल स्टेटमेन्ट भनेको चाहिँ एक्सप्रेसन फलोड बाइ सेमिकोलन एउटा एक्सप्रेसन हुन्छ र त्यो चाहिँ फलोड बाइ सेमिकोलन त्यसको इन्डमा चाहिँ सेमिकोलन हुन्छ हैन एउटा स्टेटमेन्ट जसको इन्डमा सेमिकोलन हुन्छ क्या जस्तै फर एक्जाम्पल a = 5 गर्यो भने यो यहाँनेरि लास्टमा सेमिकोलन दिनु पर्यो हैन यो लास्टको सेमिकोलन है यो सेमिकोलन यो एउटा स्टेटमेन्ट हो हैन अनि जस्तै प्रिन्ट एफ हैन इन्टर अ नम्बर भन्यो भने इन्टर अ नम्बर भन्यो भने यो एउटा स्टेटमेन्ट हो सो स्टेटमेन्ट चाहिँ हाम्रो सिम्पल स्टेटमेन्ट चाहिँ नर्मल्ली वान लाइनको हुन्छ हैन सिंगल लाइन हुन्छ र यो चाहिँ केले फलोड भएको हुन्छ भन्दाखेरि सेमिकोलन भनेको एट द इन्ड अफ सिम्पल स्टेटमेन्ट वी मस्ट राइट सेमिकोलन प्रत्येक स्टेटमेन्टको हामीले इन्डमा सेमिकोलन राख्नुपर्छ इफ द्याट इज सिम्पल स्टेटमेन्ट त्यसपछि कम्पाउन्ड स्टेटमेन्ट छ भने चाहिँ जस्तै इट युजेज यो ब्राकेट हैन कर्ली ब्राकेट भनेको यो यस्तो ब्राकेट युज हुन्छ हैन अनि यो चाहिँ कर्ली ब्राकेट युज हुन्छ यसले चाहिँ फलोड बाइ सेमिकोलन हैन सेमिकोलन सिम्पल स्टेटमेन्ट चाहिँ फलोड बाइ सेमिकोलन इन्डमा सेमिकोलन हुन्छ अनि यो कम्पाउन्ड स्टेटमेन्टले चाहिँ के गर्छ कर्ली ब्राकेट युज गर्छ सो इट युजेस कर्ली ब्राकेट पेयर अफ ब्रासेस एन्ड सेभरल इन्डिभिजुअल सेन्टेन्सेस हुन्छ यसमा चाहिँ यो चाहिँ नर्मल्ली ओन्ली वान सेन्टेन्सको हुन्छ सिम्पल स्टेटमेन्ट चाहिँ कम्पाउन्ड चाहिँ के हुन्छ मेनी स्टेटमेन्ट हुन्छ हैन मल्टिपल स्टेटमेन्ट
हैन मल्टिपल स्टेटमेन्ट हुन्छ यसमा चाहिँ र अब यसको एक्जाम्पल भनेको चाहिँ कस्तो हो भने जस्तै हामीले पाईको भ्यालु राख्नु पर्यो भने फर एक्जाम्पल यसको मैले अर्को पेजमा लेख्दैछु है कम्पाउन्ड स्टेटमेन्टकै एक्जाम्पल जस्तै कर्ली ब्राकेट सुरु गर्यो त्यसपछि r को भ्यालु r इक्वल टु 5 लेख्यो यो चाहिँ सिम्पल स्टेटमेन्ट भयो हैन r इक्वल टु 5 चाहिँ सिम्पल स्टेटमेन्ट अनि सपोज एरिया इक्वल टु 3.14 भनेको पाई 3.14 भनेको के हो पाई अनि r स्क्वायर इन्टु r हैन यो पनि सिम्पल स्टेटमेन्ट भयो र दुईटा सिम्पल स्टेटमेन्ट भयो अब त्यसपछि यसलाई क्लोज गर्दियौ भने अब यो दुईटा स्टेटमेन्ट r इक्वल टु 5 भनेको पनि एउटा स्टेटमेन्ट भयो एरिया इक्वल टु 3.14 इन्टु r भनेको पनि यो अर्को सिम्पल स्टेटमेन्ट भयो अब यो दुईटाले चाहिँ यो दुईटाको कम्बिनेसन चाहिँ के भयो यो चाहिँ कम्पाउन्ड स्टेटमेन्ट भयो है कम्पाउन्ड स्टेटमेन्ट भनेको यसले सर्टेन के गर्यो एरिया क्याल्कुलेसन गर्यो हैन यसले चाहिँ रेडियसको भ्यालु 5 दियो अनि एरियामा 3 यो पाईको भ्यालु राखेर r स्क्वायर गरेर चाहिँ यसले एरिया क्याल्कुलेसन गर्यो र एरिया क्याल्कुलेसन भनेको चाहिँ स्टेटमेन्ट क्यारिज अ स्पेसिफिक फंक्सन भनेको छ यो फंक्सनले यो स्टेटमेन्टले के क्याल्कुलेसन गर्यो भन्दाखेरि एरिया क्याल्कुलेसन गर्यो एरिया क्याल्कुलेसन गर्ने फंक्सन गर्यो भनेपछि यो चाहिँ कम्पाउन्ड स्टेटमेन्ट भयो कम्पाउन्ड स्टेटमेन्ट भित्र चाहिँ के भयो यो सिम्पल स्टेटमेन्ट यहाँ हेर है यो सिम्पल स्टेटमेन्ट यो पनि सिम्पल स्टेटमेन्ट हैन तर यो चाहिँ के हो कम्पाउन्ड स्टेटमेन्ट यो चाहिँ के हो कम्पाउन्ड स्टेटमेन्ट हैन कम्पाउन्ड स्टेटमेन्ट अनि यो दुईटा चाहिँ के हो सिम्पल स्टेटमेन्ट भनेको सिम्पल स्टेटमेन्ट को कम्बिनेसनमा चाहिँ के हुन्छ कम्पाउन्ड स्टेटमेन्ट बन्छ यो भनेको स्टेटमेन्ट भयो जति लाइन लेखिन्छ त्यो लाइन चाहिँ स्टेटमेन्ट हुन्छ सिम्पल स्टेटमेन्ट कम्पाउन्ड स्टेटमेन्ट यो याद गर्ने अब तिमीहरुले पेज नम्बर 122 को जति पनि यो किवर्डहरु छ किवर्ड याद गर्ने र किवर्ड भन्दा तलको एक्सरसाइज 4 चाहिँ होमवर्क है तिमीहरुको आजको एक्सरसाइज 4 होमवर्क यो गर्ने अब त्यसपछि आएर आज अब अपरेटर पढौं यसमा 5 वटा क्वेशन छ है त्यो एक्सरसाइज 4 मा व्हाट आर डिफरेंट क्यारेक्टर सेट युज्ड इन सी भनेको छ यो क्वेशन अस्ति मैले दिएको छु त्यो गरेको छैन भने फेरि गर्ने गरेकोले फेरि दोहोर्याउनु पर्दैन त्यही पढ्दा हुन्छ डिफरेन्शिएट बिट्विन कीवर्ड एन्ड आइडेन्टिफायर मा यसलाई डिफाइन गर्ने त्यसपछि राइट अबाउट प्राइमरी डेटा टाइप्स युज्ड इन सी भनेको छ अस्ति नै मैले यो क्वेशन दिएको पनि छु यो फेरि गरेको छैन भने गर्ने राइट डाउन द इम्पोर्टेन्स अफ भेरिएबल डिक्लेरेसन इन द सी प्रोग्राम यो गरेको छैन भने यो गर्ने किन भेरिएबल डिक्लेरेसन चाहिन्छ हामीलाई मैले अस्ति भनेको छु मेमोरीमा प्रोग्राम एक्जिक्युसन हुँदाखेरि हैन टु अलोकेट द मेमोरी लोकेसन इन प्राइमरी मेमोरी टु स्टोर द डेटा टेम्पोररीली ड्युरिङ प्रोग्राम एक्जिक्युसन टाइम वी नीड भेरिएबल भनेर मैले भनेको छु डिफाइन द स्टेटमेन्ट एन्ड मेन्सन इट्स टाइप्स भनेको छ यो अहिले भर्खरै पढेको छ स्टेटमेन्ट भनेको चाहिँ के हो इट इज अ सेट अफ कमान्ड दैट क्यारी आउट स्पेसिफिक फंक्सन देयर आर टू टाइप्स अफ स्टेटमेन्ट एउटा सिम्पल स्टेटमेन्ट अर्को कम्पाउन्ड स्टेटमेन्ट सिम्पल स्टेटमेन्ट फलोड बाइ सेमिकोलन कम्पाउन्ड स्टेटमेन्ट इन्क्लोज्ड विथ कर्ली ब्राकेट यो गर्ने अब आज अपरेटर हेरौं
अपरेटर केही छ यहाँसम्म नबुझेको कन्फ्युज भएको केही छ सोधिहाल ल अपरेटर सुरु गर्नुभन्दा अगाडि छ कि छैन राजीव अपरेटर्स 3 चोटि बोलाउँदा बोलेन भने रिमुभ गर्छु है म त्यो एब्सेन्ट भएको मानिन्छ राजीव राजीव राजीवले सुन्दैछ कि छैन वन्दना ओके ग्रीष्मा Yes, sir. कविता Yes, sir. किरण सुनिरहेछु सर मनिष यस सर राजु यस सर समीर गुड मर्निङ सर सुलभ यस सर म त पहिले माइक अन गरेर राखिरहेको छु ओके 3 चोटि चाहिँ बोलाउँदा बोलेन भने रिमुभ हुन्छ है राजीवलाई मैले हटाइदिइसकेँ ल अब अपरेटर भनेको चाहिँ के हो भने अपरेटर्स आर द सिम्बोल्स केही होइन यिनीहरू सिम्बोल हो सिम्बोल्स that makes operation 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 on operands operandsलाई अपरेसन गर्नेलाई चाहिँ अपरेटर भन्छ अपरेटर भनेको चाहिँ अपरेसन गर्छ अपरेन्डलाई अपरेन्ड भनेको के हो त अब अपरेटरले चाहिँ के गर्छ अपरेन्डलाई अपरेसन गर्छ अपरेसन गर्ने काम गर्छ अपरेन्ड चाहिँ के हो त अब भन्दाखेरि जस्तै यो एउटा 1 भन्ने छ अर्को 1 भन्ने छ दुईटा अपरेन्ड छन् भने यसलाई यहाँ प्लस राखिदियो भने यो के हुन्छ इक्वल टु 2 हुन्छ भनेपछि यो प्लसको काम के हो यो अपरेट गर्यो यसले यो 1 र 1 भनेको चाहिँ दुईटा अपरेन्ड भए हैन त्यही भएर यो प्लसले चाहिँ के गर्यो अपरेटरको काम गर्यो त्यसलाई चाहिँ प्रोसेस गरिदियो अपरेसन गरिदियो अपरेसन गरेर 1 र 1 जोडेर चाहिँ 2 बनाइदियो अब अपरेटर कति टाइपको हुन्छ भन्दाखेरि थुप्रै हुन्छ अब अपरेटरको टाइप एउटा म्याथमेटिकल अपरेटर हुन्छ हैन जसलाई हामी अर्थमेटिक अपरेटर पनि भन्छौं अर्को रिलेसनल अपरेटर हुन्छ त्यसलाई हामी कम्प्यारिजन अपरेटर भन्छौं हैन त्यसपछि लजिकल अपरेटर भन्छ त्यसलाई हामी बुलियन अपरेटर भन्छौं त्यसपछि असाइनमेन्ट अपरेटर त्यसपछि युनारी अपरेटर कन्डिसनल अपरेटर कमा अपरेटर हैन यति अपरेटर हुन्छ के गर्छ त अब यिनीहरुले हैन जस्तै फर्स्टमा हामी पढौं अर्थमेटिक अपरेटर टाइप्स अफ अपरेटर्समा 1 नम्बरमा छ हाम्रो
arithmetic operator. Arithmetic operator भनेको चाहिँ जस्तै operator that carry out basic mathematical operation. Basic mathematical operation भनेको के हो? प्लस माइनस गुणन भागा हैन, त्यसपछि पर्सेन्टेज निकाल्ने, यी भनेका बेसिक भयो. Performs the symbols that performs basic mathematical operation. Basic mathematical operation हैन, जस्तै फर एक्जाम्पल प्लस माइनस मल्टिप्लाई है, त्यसपछि डिभाइड, त्यसपछि पर्सेन्टेज, यी चाहिँ के हुन्? यो चाहिँ अर्थमेटिक अपरेटर भयो यिनीहरु चाहिँ है, अर्थमेटिक अपरेटर. त्यसपछि अर्को छ रिलेसनल अपरेटर. रिलेसनल अपरेटर भनेको चाहिँ रिलेसन भन्ने बित्तिकै कम्प्यारिजन, को भन्दा को ठुलो सानो बराबरी हैन, त्यस्तो हो कम्प्यारिजन. RISON कम्प्यारिजन अपरेटर. कम्प्यारिजन अपरेटरले चाहिँ के गर्छ भन्दाखेरि कम्पेयर द सिम्बल that compares two values हैन, दुईटा भ्यालुलाई कम्पेयर गर्ने. अब यसमा टु भ्यालुज अथवा टु एक्सप्रेसन पनि भनौं, एक्सप्रेसन हैन, टु भ्यालुज अर एक्सप्रेसनलाई चाहिँ दुईटा भ्यालुलाई कम्पेयर गर्छ. के हुन्छन् त अब यिनीहरु हैन, के हुन्छन् त भन्दाखेरि अब लेस देन, ग्रेटर देन, लेस देन इक्वल टु, ग्रेटर देन इक्वल टु हैन, ग्रेटर देन इक्वल टु, त्यसपछि इक्वल टु. जस्तै यो इक्वल टु लाई चाहिँ हामीले दुईटा इक्वल टु लेख्छौं है, सी प्रोग्राममा चाहिँ इक्वल टु लेख्छौं है, इक्वल टु बराबर भन्नु पर्यो भनेदेखि हैन. त्यसपछि नट इक्वल टु लाई चाहिँ हामी एक्सक्लामेसन अनि यस्तो इक्वल टु दिन्छौं है. क्यू बेसिक पढेर आएकोलाई चाहिँ अलिकति कन्फ्युजन होला. क्यू बेसिकमा चाहिँ हामीले इक्वल टु लेख्दाखेरि के अरे नट इक्वल टु लेख्दाखेरि यस्तो एंगल ब्राकेट दुईतिर फर्काउँथ्यौं. क्यू बेसिकमा चाहिँ यहाँ चाहिँ एक्सक्लामेसन युज गर्छौं हैन. यो चाहिँ नट इक्वल टु हो, यो नट इक्वल टु है, एक्सक्लामेसन इक्वल टु भनेको चाहिँ नट इक्वल टु भनेको यिनीहरु भयो है. अब यो भयो रिलेसनल अपरेटर हैन. त्यसपछि अब अर्को छ लजिकल अपरेटर. 3 नम्बरमा छ लजिकल अपरेटर. लजिकल अपरेटरले चाहिँ के गर्छ भन्दाखेरि सिम्बल symbols used to give logical value either true or false.
कि त ट्रु आउटपुट कि त फल्स आउटपुट दिन्छ लजिकल अपरेटरले हैन। र लजिकल अपरेटरमा के हुन्छ भन्दाखेरि एउटा हुन्छ एन्ड, यो भनेको चाहिँ एन्ड हो है, एन्ड त्यसपछि दुईटा बार दियो भने यो चाहिँ अर हैन, अनि त्यसपछि एक्सक्लामेसन दियो भने चाहिँ यो नट है। यो तीनवटा चाहिँ हाम्रो लजिकल अपरेटर भयो, एन्ड अर नट। एन्ड अपरेटर हामीले लेख्नु पर्यो भनेदेखि एम्परसेन्ड दुईटा लेख्छौँ। अर अपरेटर लेख्नु पर्यो भने दुईटा बार लेख्छौँ हैन, दुईटा बार लाइन। त्यसपछि नट अपरेटर लेख्नु पर्यो भने चाहिँ हामीले एक्सक्लामेसन दिन्छौँ। के को लागि नट अपरेटर गर्नुपर्ने हो, जस्तै ए नट इक्वल टु बी लेख्नु पर्यो भनेदेखि ए इक्वल टु बी गर्छौँ, अनि यसलाई ए नट इक्वल टु बी गर्नु पर्यो भने चाहिँ ब्राकेट दिन्छौँ र अगाडिपट्टि के गर्छौँ एक्सक्लामेसन दिन्छौँ। भनेको चाहिँ यो ए इक्वल टु बी भयो, अनि अगाडिको एक्सक्लामेसनले चाहिँ नट भन्ने बुझायो, ए नट इक्वल टु बी हैन। त्यसपछि ए अर बी लेख्नु पर्यो भनेदेखि चाहिँ ए अर बी हैन, यो दुईटा बारले चाहिँ अर देखायो। अनि ए एन्ड बी लेख्नु पर्यो भनेदेखि ए एम्परसेन्ड बी भनेको चाहिँ यो ए एन्ड बी भनेको यसरी हामीले मेन्सन गर्छौँ प्रोग्राममा लेख्दाखेरि है। र यो भयो लजिकल अपरेटर। तिमीहरूको टाइम अब सकिन लागेछ, आज ढिला भयो ल। अब तिमीहरू सबैजनाले एकचोटि भिडियो अन गर।